धन्यवाद। आज दिनभरि तपाईहरु छलफल हुनुहुन्छ, छलफलको निष्कर्ष के निस्क्यो बताउनुस् त। आज हाम्रो लागि चाहिँ एकदमै टफ अनि अलिकति संवेदनशील दिन पनि हो हाम्रो लागि। हामी जे गर्न गइरहेछौँ एउटा राजनीतिमा एउटा अध्याय सकेर नयाँ बाटो लाग्दैछौँ। त्यो कारणले शोभाबाईले हाम्रा सबै सांसदहरू जसले कुरा राख्नुभयो अलिक बढ्ता भावुकता, जहाँ हामीले ती कुरामा के भयो भने पार्टी अध्यक्ष केपी ओलीले उहाँको इच्छाका लागि, उहाँको सुविधाका लागि पार्टी एकता गर्नुभयो र पार्टी विघटन पनि उहाँले गर्नुभयो। पार्टी विघटन भइसके पछाडि अदालतमा सेटिङ गरेरै बनाउनु भएको छ। त्यो सेटिङ पछाडि अदालतले पूर्ववत अवस्था भनिसके पछाडि 75 साल जेठको 2 गते अगाडिको कन्डिसन हो एमालेको। त्यही अवस्थामा हामी फर्केर काम गर्छौँ भनेर हामी उदारतापूर्वक भनिरहँदा उहाँले हामीलाई ढोका बन्द गर्नुभयो र त्यो ढोका बन्द आज पनि गर्नुभएको छ। उहाँ व्यक्तिका लागि डिल गर्नुहुन्छ, तर उहाँले चाहिँ एउटा पार्टीभित्रको आन्तरिक डेमोक्रेसी, राज्य व्यवस्था, राज्य सत्ताभित्र कानुन, संविधान र लोकतन्त्रको विरुद्धमा त्यसलाई धज्जी उडाउने काम जे गर्नुभएको छ, त्यो अवस्थाले हामी अब एमाले भइरहने र त्यही पार्टीमा अन्तरसङ्घर्षको नामबाट रहिरहने अवस्था रहेन। त्यो नभइसके पछाडि हाम्रो लागि अन्तिम दिन पनि हो नेकपा एमालेको दलको बैठक भनेर बस्ने। त्यो कारणले शोभाबाईले स्मृतिका लामा हामीले गरेका दुःख आज 4 घण्टा तपाईहरु माधवमा नेपालसँग छलफल हुनुहुन्थ्यो, अन्तर्क्रिया हुनुहुन्थ्यो। यत्रो लामो बाटो हिँडेर यहाँ आयौँ नि त, त्यसकारण हाम्रा पनि त कयौं कुराहरू छन् नि। त्यो अन्तर्क्रियाको निष्कर्ष चाहिँ के रह्यो त? अब तपाई एकदम आँसु झारेर भनिरहनु भएको छ रामकुमारी झाँक्रीजी, आज तपाईको आँखामा मैले आँसु देखेको छु। तर अझै पनि एउटा अध्यक्षले चाहिँ एउटा उदारतापूर्वक एउटा स्पेस जेठ 2 मा फर्किने त्यो कुराको कमिटमेन्ट गर्नुभयो भने यो पार्टी विभाजन नहोस् भन्ने चाहन्छौँ हामी। त्यही कारणले हामीले भोलि 9 बजेसम्म पर्ख्यौँ भनेको। 9 बजेसम्म किन पर्खिने? के कारणले? बटम लाइन के हो त तपाईहरुको? प्रधानमन्त्री केपी शर्मा ओलीलाई निर्देशन के हो तपाईहरुको? त्यसको लागि त के हो? त्यसको लागि त त्यही हो, हामी मलाई चाहिँ एमालेको पूर्ववत अवस्थाको 75 सालको जेठ 2 गतेको अवस्थालाई स्वीकार्नुहोस्। तपाईले राख्ने पर्ने मान्छेहरू छन् भने पनि त्यो हामीसहितको बैठकबाट आएर राखे भयो नि त। राख्न पर्ने मान्छे तपाईकै कमिटीमा बहुमत छ, पदाधिकारी स्थायी कमिटी त सबै चिज तपाईकै बहुमत छ भनी हामीलाई ढोका किन बन्द गर्नुहुन्छ? हाम्रो यो कुरा हो र त्यसको लागि उहाँको लागि चाहिँ हामीले यो अन्तिम बेला पनि एकपटक यो पार्टी एक ढिक्का हुन्छ कि, यो मुलुक रहन्छ कि, यो व्यवस्था रहन्छ कि, यो संविधानको रक्षा हुन्छ कि र समग्रमा कम्युनिस्ट आन्दोलनको एउटा रक्षा हुन्छ कि भनेर एउटा अन्तिम प्रयास चाहिँ गरे हो। तपाईले अन्तिम प्रयास गर्नुभयो रामकुमारी झाँक्रीजी। तपाई राजाको विरुद्धमा सडकमा आएको मान्छे, राजतन्त्रको विरुद्धमा सडकमा आएर आन्दोलन गरेको मान्छे 62-63 सालमा। अहिले आएर तपाई एमालेबाट छुट्टिनु पर्दाखेरि आँखामा आँसु किन झारिरहनु भएको? शोभाबाईले तपाईको आँखामा आज मैले आँसु देखेँ पहिलो पटक सार्वजनिक रूपमा। शोभाबाईले यो पार्टी हामीले बनाएको हो नि त। यो पार्टी बनाउँदा हामी धेरै, म त एकदमै सानो बच्चामा 10-11 वर्षको उमेरदेखि यो आन्दोलनमा लागेका हौँ, जसको कारणले हामी जस्ता सयौं मान्छेहरूको योगदान छ यो पार्टी बन्न। हजारौं नेता कार्यकर्ताहरूको योगदानले निर्माण भएको पार्टी हो यो। त्यसकारण कसैको अहङ्कार, कसैको तुष्टि, कसैको चाहिँ एउटा इगोको कारणले यत्रो आन्दोलन ध्वस्त हुँदैछ नि त। त्यही कारण त्यसो एमाले पार्टी अब ध्वस्त हुँदैछ, विघटनतिर गयो रामकुमारी झाँक्रीजी। यो त जब केपी ओली पार्टी अध्यक्ष हुनुभयो त्यसपछि उहाँले विचार राजनीतिको कुरा छोडेर महाधिवेशनबाट निर्णय भएका डकुमेन्टहरू, त्यसको विचार कार्यक्रमलाई चाहिँ उहाँले छोडेर जुन बाटो हिँड्नु भएको थियो, कम्युनिस्ट आन्दोलनबाट डेभिएसन त थियो नै थियो, तर हामी सहित बस्दै गर्दाखेरि चाहिँ आन्दोलनलाई सही बाटोमा लान सक्छौँ भन्ने हाम्रो विश्वास थियो। अब त्यो करिब समाप्त भयो। अब सँगै जान नसकिने भयो केपी शर्मा ओलीसँग हैन, सहकार्य गरेर च्याप्टर क्लोज भयो। अब सँगै जाने कि नजाने भन्ने कुराको बल पनि कोट पनि उहाँको हातमा छ, हामीसँग त केही छैन। किनभने उहाँले त पार्टी अदालत समेतको सेटिङ जम्मैले बुझेको छ, खुला अन्डरस्ट्यान्ड एकदम ओपन सेक्रेट जस्तो छ कि कसैको माग दाबी नभएको विषयमा अदालतले फैसला गर्यो कि दुईटा पार्टीको एकता भङ्ग गरिदियो। र पूर्ववत अवस्थाका एमाले र माओवादी पार्टी भनिसकेपछि हामी पूर्ववत एमाले पार्टीमा फर्केर काम गर्न चाहन्थ्यौँ
र त्यसको लागि उहाँले फागुन 28 गतेसम्मका बैठक बसेर विधान संशोधन गर्नेदेखि लिएर आफूलाई सबै अधिकार आफूमा केन्द्रित राख्नेदेखि यी सारा कुरा उहाँले गरेर हाम्रो लागि ढोका बन्द गरिदिनु भयो। त्यसपछि त हामी आउने अवस्थै रहेन र आजसम्म हामीले जे गतिविधि गऱ्यौँ यो पार्टीलाई एक ढिका बनाउनको लागि वडा तहसम्म पालिका तहसम्म हाम्रा कमिटीका संरचनाहरू नबनेका होइनन्, बनेका छन्। तर त्यो के को कष्टमा बनाएको थियौँ भने हामीले पार्टी एकता गराउनको लागि, पार्टीलाई एक ढिक्का राख्नको लागि हामीले त्यो एउटा निष्क्रिय भएर पलायन हुने पङ्क्तिलाई जोगाउनको लागि हामीले यो सबै कुरा गरिरहेको थियौँ र यो तर त्यो सबै कुरा चाहिँ काम लागेन। र आज हेर्दाखेरि चाहिँ के भयो भने उहाँले त योजनागत ढङ्गले कम्युनिस्ट आन्दोलनको खिलाफमा त्यसको विघटनमा जानुभएको छ भन्ने कुरा देखियो र यसको प्रमाणित पनि भइसकेको छ। र उहाँले चाहिँ भन्दाखेरि जनताको बहुदलीय जनवाद मदन भण्डारी त्यसलाई आदर्श मान्नुहुन्छ, मदन भण्डारी फाउन्डेसनको नामबाट प्यारलल सङ्गठन उहाँले चलाउनु भएको थियो। तर मदन भण्डारीले जनताको बहुदलीय जनवादमा भनेको आधारभूत कुरा के हो भने कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण हो, पार्टीभित्र विधिको शासन हो, राज्य सत्ताको लोकतान्त्रिकरण हो, राज्य व्यवस्थाको लोकतान्त्रिकरण हो, बहुमतको सत्ता पक्ष हुनेछ, अल्पमतको विपक्ष हुनेछ, राज्यमा पनि यो हुनेछ र पार्टीभित्र पनि बहुमतको विचारको लागू हुनेछ, अल्पमतको विचारलाई कदर गरिनेछ, आन्तरिक अन्तरसङ्घर्ष पार्टीमा हुनको लागि सयौँ फुलहरूलाई फुल्न दिइनेछ भनेर मदन भण्डारीले भनेको त्यो आदर्शलाई उहाँले नामेट पारेर आफूसँग राजनीतिक सैद्धान्तिक हिसाबले असहमत हुनेहरूलाई उहाँले पार्टीमा रहनै नसक्ने अवस्था बनाउने भयो। अब हामी 30-32 जनालाई त स्पष्टीकरण सोधेर पाइपलाइनमै कारवाही गर्न राख्नु भएको थियो, अरू कारवाही पनि गरिसक्नु भएको छ। त्यो हिसाबले त अब र पनि हामीले कारवाही यो राजनीतिमा यो कसलाई कारवाही गर्ने भन्ने कुराको केही अर्थ रहन्न। जति बेला हामी एमाले रहनेछौँ यो कारवाहीले केही अर्थ राख्ने छैन, जुन बेला एमाले हामी बस्ने अवस्था रहने छैन यो कारवाहीको त्यति बेला पनि अर्थ हुने छैन। सम्बोधन गर्दै भन्नुभयो अब हामीले नयाँ पार्टी गठन गर्नुपर्छ, एमालेमा बस्न सकिँदैन, केपी शर्मा ओलीसँग सम्झौता गर्नु हुँदैन भनेर भन्नुभयो नि त, किन भन्नुभयो? होइन, उहाँले पनि माधव कौँडले अन्तिम प्रयास पनि आज हाम्रो बैठकमा आउनलाई 2 बजे सिंहदरबार आउनुभएको पार्टीको नेता, उहाँलाई चाहिँ 2 जना नेताले लगेर कुरा गर्दा उहाँले केही स्पष्ट कुनै यो ठोस प्रस्तावसहित पो आउनु भएको छ कि भनेर उहाँ कुरा गर्न जानुभयो। तर उहाँहरूको कुनै ठोस प्रस्ताव थिएन, अल्मलाउने मात्रै काम थियो। त्यसपछि उहाँले केपी ओली सच्चिने र कम्युनिस्ट आन्दोलनको रक्षा हुने अवस्था छैन, त्यसकारण कम्युनिस्ट आन्दोलनको रक्षा र बृहत्तर हितको लागि चाहिँ हामीले अब नयाँ बाटो सोच्नुपर्छ भन्ने कुरा गर्नुभएको। नयाँ बाटो भनेको नयाँ पार्टी गठनतिरै हो। अब हाम्रो अगाडि त कि एमालेमा हामीले एउटा स्पेस पाउनु पर्यो, केपी ओली सच्चिनु पर्यो, होइन भने त हाम्रो लागि त के विकल्प रह्यो र? त्यसकारण त्यो स्पेस भने पनि 2-4 जना मान्छेलाई कुनै दसैँमा च्याङ्रा छामे जस्तो छामेर खरिद बिक्री जस्तो गर्ने जस्तो चिज होइन। जब पार्टीमा लोकतन्त्रको विधिको गफ गर्दैछौँ भने त त्यही अदालतको फैसलाबाट एमाले भएको छ भने त त्यही एमालेलाई अदालतले भनेकै दिनबाट टेकेर आउनु पर्यो नि। जेठको 2 गते 75 सालको जेठ 2 गतेका सबै कमिटीहरू सबै क्रियाकलापहरू क्रियाशील गराउँ। कतिपय जनसङ्गठनहरूका सन्दर्भमा समय सापेक्ष ती आउटडेटेड भएका होलान्, तिनलाई पुनर्गठनको प्रक्रियाबाट जाउँ भन्ने कुरा मिनिमम कुरा पनि नमानेर यो पार्टीलाई यो आन्दोलनलाई धराशायी गर्न र यो मुलुकलाई यो सङ्कटमा आज मैले दर्शकवृन्दलाई पनि अथवा जनसमुदायलाई पनि एउटा भन्नुपर्ने विषय के छ भने हामीले जहिले पनि यो सरकारले सोही गति र बाटो लिएन, त्यसकारण यसलाई खबरदारी गर्नुपर्छ भन्दै गर्दा जनताका मुद्दालाई नै कनेक्ट गर्न खोजेका थियौँ। तर बाहिर जाने बेला मिडियालेमा के भयो भने हाम्रा निजी आकाङ्क्षा जस्तरी आयो। त्यसले गर्दा हेर्नुहोस्, आज हिजो एकजना मेरो दिदी, आफ्नो भाउजूको दिदी हिजो कोभिड हुनुभयो, श्वास प्रश्वासको एकदमै समस्या भयो, काठमाडौँमा कहीँ हस्पिटल पाउँदैन, इमर्जेन्सीमा जाँदा अब के भन्छ अक्सिजन छैन लिँदिन भन्नुहुन्छ हस्पिटलमा, अनि त्यो अब इमर्जेन्सीमा पनि अक्सिजन छैन, बेड छैन, आइसियु छैन, भेन्टिलेटर छैन र आर्यघाटमा चाहिँ 80 जना मान्छे पोलिरहेको हुन्छ। तर यहाँ सरकारी तथ्याङ्कबाट 40 जनाको मृत्युको खबर, कोभिडबाट मृत्यु भएको भन्छ, तथ्याङ्क पनि लुकाएर तोडमोड गरेर, कमिसनका नाममा तपाईँको खोप आएको छैन, औषधि आएको छैन, लुट छ, तपाईँको सोरस सुनिश्चितता नभएका आयोजनाहरूका उद्घाटन गर्नेदेखि तपाईँको ठेक्का लाउने र मोबिलाइजेसन कस्ट र त्यसमा साइनिङ कस्ट लिने जस्ता कामहरू भएका छन्। यस्ता विकृति विसङ्गति त यति धेरै छ। यो सबैको लागि
पार्टीले सरकारलाई नियन्त्रण गर्नुपर्छ भन्ने प्रश्न त गरेका हौँ। अघिल्लो वर्षको ठिक यही बेला मैले उठाएका, हामी जस्ता मान्छेले उठाएको कुरा के हो भने पार्टीले सरकारलाई लगाम लाऊ भने त हो। त्यही तर्क छ नि त, मलाई कामै गर्न दिएन माधव नेपाल समूहले। उहाँलाई कसले के काम गर्न दिएन? उहाँलाई अध्यादेश ल्याउन के काम गर्नु भएको छैन आजसम्म। आजै पनि उहाँले चाहिँ पटक संवैधानिक परिषदको कार्यविधि सम्बन्धी अध्यादेश ल्याउनु भएको छ। एकलौटी मान्छे नियुक्ति, मान्छेहरूको भर्ती, गलत मान्छे, भ्रष्टाचार, कमिसन, लुट, बर्मलुट, यो मुलुकको बर्बादी, आज जनताको आँसु कसले देखाएको छ? हाम्रो राजनीति, म त मेरो पार्टी मेरो जिन्दगीको महत्त्वपूर्ण समय लगानी गरेको ठाउँ भएको भएर मेरो आँखामा आँसु आयो। तर हाम्रो राजनीतिले जनतालाई किन छुँदैन भन्दा उहाँ जनताको आँसुमा, जनताको दुःखमा यो सरकार, हाम्रो पार्टी, हाम्रो आन्दोलन जोडिया छ। हामी जोड्न सकेनौँ नि त, जसको कारणले हामीलाई के भएको छ भन्ने कुरा बेसर भयो। आज मान्छे बुटोलबाट काठमाडौँ आउन खोज्दै हुन्छ, बिरामी यहाँ काठमाडौँमा बेड पाउँदैन, उहाँ बेड पाउँदैन। परीक्षण गर्दाखेरि तपाईँको धन्नै 50% चाहिँ परीक्षण गरेको 50% चाहिँ कोभिड पेसेन्ट निस्किसके। यो हालत छ। अक्सिजनको हाहाकार भयो भन्ने कुरा, औषधि, दबाई, यो सारा चिज यस्तो बेथितिको बीचबाट सरकारले आफ्नो राइट वे ल्याएर काम गर्नु छैन। अहिले चाहिँ तपाईँको संवैधानिक र कानुनी हिसाबले हेर्ने हो भने पनि बजेट अधिवेशन सुरु गर्न पर्ने, संविधानमै लेखिएको छ कि बजेटभन्दा 15 दिन अगावै पूर्व बजेट छलफल गरिसक्नु पर्ने हुन्छ। त्यसपछि नीति कार्यक्रमको कुरा छ, नियमित अधिवेशन बोलाउने बेला विशेष अधिवेशन, विश्वासको मत। यो सारा नाटक के को लागि? यो सारा नाटक के हो भने उहाँले चाहिँ आफ्ना योजनागत ढङ्गले यो संविधान, यो व्यवस्था, यो प्रणाली, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका यी विषयहरूमा र कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्न सक्नको लागि योजनागत ढङ्गले उहाँ परिचालित हुनुहुन्छ र प्रचण्डसँग मिलेर तपाईँहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न चाहनुहुन्छ। एमालेलाई प्रचण्डलाई ल्याएको चाहिँ एमालेमा कसले? माधव नेपालले कि केपी ओलीले? त्यो प्रचण्ड र एमाले र माओवादी मिल्ने कागजमा सिग्नेचर कसले गरेको छ? माधव नेपालले कि केपी ओलीले? अनि कसरी प्रचण्डसँग मिलेर? हाम्रो त एउटा बाध्यता हो, उहाँहरूका बिचमा सम्बन्ध पिरती हुँदासम्म चाहिँ उहाँहरू सबै मिलेर हामीमाथि डन्डा लगाइरहनु भएको थियो। जब उहाँका गलत क्रियाकलाप प्रचण्ड कमरेडले पनि बुझ्नुभयो, त्यसपछि उहाँबाट विद्रोह गर्नुभयो, त्यसमा हामीले साथ दिएको। त्यसो भए रामकुमारजी, अब तपाईँ भोलिबाट एमाले छोडेर बाहिरिँदाखेरिको पीडाको बारेमा तपाईँ भन्नुहोस् त। यसो छ, जस्तो आज हामी एकदम लामो छलफल भएको पछाडि पनि यही कुरा हो, हाम्रो निजी निर्णय पनि हुँदैन यसमा। किनभने हामीसँग यत्रो पार्टीको पङ्क्ति छ, जहाज छ, समर्थक छन्, सदस्य छन्, शुभेच्छुक छन्, भोटर छन्। यी जम्मैको भावनाको कदर गर्नुपर्छ। त्यसकारण हामीले लिने निर्णयहरू सोची विचारिकन लिनुपर्ने हुन्छ। त्यसैले भाव आवेशमा हामीलाई कसैसँग रिस उठ्यो त्यसकारण हामीले बदला लिन्छौँ भनेर होइन, हामीले यो जम्मै कुरा विचार गरेर निर्णय लिउन पर्ने भाव भएर अलिकति भावनात्मक, अलिकति संवेदनशील पनि भयो परिस्थिति। सबै मान्यज्यूहरूले आफ्नो निर्वाचन क्षेत्र, आफ्नो सदस्यहरू, आफ्नो कार्यकर्ताहरूका भावना पनि सम्बोधन गर्नुपर्ने कुराहरू गर्दै गर्दा यो दुःखले बनाएको पार्टी हामीले जुन आन्दोलन निर्माण गऱ्यौँ, अब यो आन्दोलनलाई यत्तिकै विसर्जन हुने कुरा त पीडादायी विषय छ नि त। त्यही कारणले यो अलिकति बैठक पनि लामो भयो, समय पनि गुज्र्यो र अब एउटा अन्तिम मौका पर्खेर पनि हेरेका छौँ। हेरौँ बैठकमा चाहिँ माधव नेपालले के भन्नुभयो तपाईँहरूलाई? अहिले तपाईँले भन्नुभएको थियो नि, यी जम्मैका बावजुद पनि अब सँगै रहन सकिने स्थिति छैन भन्नुभयो। तपाईँहरू प्रचण्डसँग सहकार्य गर्ने केपी शर्मालाई छोडेर? अब त भोलि के हुन्छ थाहा छैन। हामी लेफ्ट विङ, सेन्टर टु लेफ्ट विङसँगै हाम्रो सहकार्य हुन्छ। किनभने लेफ्ट विङमा जो हुनेछन्, नेसनलिस्ट फोर्समा जो हुनेछन्, डेमोक्रेसीको कस्टमा उभिने जो हुनेछ, मानव अधिकार र विधिको शासनलाई जलेमा सम्मान गर्नेछ, प्रेस स्वतन्त्रता र व्यक्तिको स्वतन्त्रतालाई जसले कदर गर्नेछ, ती सबै एउटा प्रोग्रेसिभ फोर्सहरूसँग हाम्रो सहकार्य हुन सक्ला। त भोलिको दिन हो, भोलि कस्तो अवस्था आउँछ। अब भोलि तपाईँहरू एमालेबाट बाहिरिँदाखेरि कतिजना बाहिरिनुहुन्छ? कसले राजीनामा दिनुहुन्छ? बाहिर चर्चा छ माधव नेपालसँग 5 जना सांसद पनि छैन। माधव नेपाल कङ्ग्रेससँग थोरै सांसद हुनुको पछाडि चाहिँ माधव नेपाल पक्षका भनिएका नवौं महाधिवेशनबाट आएका मान्छेले टिकटै पाएका थिएनन्।
ती मान्छेलाई सूचीमा पनि बन्द सूचीमा राखिएको थिएन, त्यसकारण सङ्ख्या नै सानो थियो हामीसँग। हामी धेरै थोरै सङ्ख्या थियौँ, जति मान्छे छौँ इन्ट्याकै छौँ। र यो निजी मामला होइन, हामीले आज स्थायी कमिटीको बैठक राति बस्नुहुन्छ होला उहाँहरू, भर्चुअल बस्नुहुन्छ कि फिजिकल त गाह्रो छ, अनि पोलिटिकल्ली उहाँहरूले केही कुराले गर्नुहुन्छ। त्यस पछाडि सामूहिक भनेपछि सामूहिक, हामी जति छौँ त्यति सबै हुन्छ। कतिजना राजीनामा दिन सक्नुहुन्छ? सङ्ख्याको कुरा होइन, सङ्ख्या त अब त्यही त हामीसँग भएको सङ्ख्या कतिजना छ आजको दिनमा तपाईँहरूसँग? हामीसँग त जम्मैलाई थाहा, अन्डरस्टुड नै छ। 22 जना हो प्रत्यक्ष निर्वाचित, 22-23 जना, 23 जना। अनि समानुपातिकका पनि सबैले राजीनामा दिन्छन्? दिने, हामी 12 जना छौँ समानुपातिकमा। 12 जना समानुपातिक, निर्वाचित 22 जना, त्यस भए 34 जना सांसदले राजीनामा दिने सामूहिक रूपमा। 34-35 होला, 34-35 जनाले राजीनामा दिने। अब यसमा चाहिँ भोलि 9 बजीसम्मको लागि हाम्रो अब समय छ। स्थायी कमिटी पनि बस्नुहुन्छ उहाँ नेताहरू, अनि 9:30 बजे हामी फेरि सिंहदरबारमा बस्छौँ, त्यसपछि गर्ने। त्यसो भोलि तपाईँ संसदमा जानुहुन्न? अब करिब अहिलेको निष्कर्ष त त्यही नै छ। प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भनेर भनिरहँदाखेरि तपाईँहरू संसदमा नगइकन राजीनामा दिएर केपी शर्मा ओलीलाई ढाल्नको लागि रणनीति बनाउनु भयो। हामीलाई यो आश छ कि हाम्रो 9औं महाधिवेशनबाट निर्वाचित पार्टी अध्यक्ष, हाम्रो दलको नेता केपी शर्मा ओलीलाई हामीले विश्वासको मत दिन पाऊँ। त्यसको लागि हामीले सामान्य उहाँलाई विधिमा पार्टी चलाउनुहोस् र पूर्ववत माओवादीसँग एकता हुँदा पूर्वको जुन अवस्था हो त्यो पार्टीलाई एक्टिभेट गर्नुहोस् र न्यूनतम त्यति त्यो शर्तै होइन, त्यो न्यूनतम गर्न पर्ने काम गरेर आउनुहोस्। त्यसो गर्दाखेरि फेरि पनि हामी सबै एमाले नै रहनेछौँ, यो आन्दोलनलाई जोगाउनेछौँ, सरकारलाई पनि तपाईँलाई नै विश्वासको मत दिन्छौँ। फेरि हामी त्यो अन्त फ्लोर क्रस गर्ने या त्यो गर्ने भन्ने कुरा पनि छैन। तर अब हामी त्यो घरमै छैनौँ भने त कसरी फेरि त्यहाँ घरमा हामी भान्से हुन्छु भन्ने कुरा त कसरी आयो र? तपाईँहरूको बटम लाइन चाहिँ के हो त? केपी शर्मालाई विश्वासको मत दिनको लागि तपाईँहरू तयार हुनुहुन्छ, तर तपाईँको शर्त के छ प्रधानमन्त्रीसँग? त्यही हो, 2075 साल जेठ 2 गतेको नेकपा एमालेलाई उहाँले त क्रियाशील बनाउनु पर्यो, त्यति मात्रै हो हाम्रो शर्त। त्यसपछि के गर्नुपर्छ हामीसहित राखेर गर्नुहोस्। हामीले कसलाई लिनुहुन्छ कसलाई लिनुहुन्न त्यो पनि हाम्रो कुनै आज कसैलाई हामीले रोकटोक गर्नेवाला छैनौँ। तर 75 साल जेठ 2 गतेको मिनिमम हामीले भनेको त्यति मात्रै हो। त कुनै त फेरि त्यो हामीले नयाँ कुरा पनि गरे होइन। अदालतले जहाँ एमाले बनायो नि हो त्यही पोइन्ट हो, त्यही उभिएर एकचोटि हेर्नुहोस्, सिंहावलोकन गर्नुहोस्। इतिहासमा केपी कमरेडलाई इतिहासले मौका दिएको छ, विश्वास पनि दिएको छ। हामी जस्ता मान्छेले काँध पनि बोकेका छौँ। अहिलेको अवस्थामा माधव नेपाल समूह बाहिरिँदा पनि मलाई कुनै फरक पर्दैन। उहाँले त हामीहरू गइदिए नै हुन्थ्यो भन्ने चाहनु भएको छ। त्यो त उहाँको तर्क आइसक्यो, उहाँको वक्तव्य पढ्नुभयो तपाईँले आज? पढेँ। उहाँले त कडा निर्देशन दिनुभएको छ, केही छैन, उहाँले उल्लङ्घन गरेलाई कारबाही गर्ने। ठिक छ, त्यो संसद पद जान्छ। कुनै हामी राजीनामा दिनै तयार भएको, राजीनामाको ड्राफ्ट खल्तीमा हाल्दा हिँड्ने मान्छेलाई के डर छ त्यो कारबाहीको? राजीनामा पत्र आफै स्वैच्छिक राजीनामा भनेको राजी भएर लेखेको नामा हो, त्योको ड्राफ्ट बोकेर हिँड्या मान्छेको लागि हामीलाई कारबाहीको कुनै डर छैन। राजनीतिक मूल्यको डर हो हामीलाई, राजनीतिक मूल्यको, भ्यालु सिस्टमको, लोकतन्त्रको, डेमोक्रेसीमा। अनि व्यक्तिको स्वतन्त्रता पनि हुन्छ, सदस्यको स्वतन्त्रता पनि हुन्छ, तर सदस्यहरूको विधानको अधीनस्थ हुन्छ र त्यो विधानमा सदस्यहरूलाई आफ्ना मतहरू राख्न पाउने स्वतन्त्रता पनि हुन्छ। हामीले यही कुरा खोजे हो जम्मै। तर प्रधानमन्त्रीले जसरी तपाईँहरूलाई भनिरहनु भएको छ मलाई विश्वासको मत दिनुहोस्, जनताबाट निर्वाचित सांसदहरूले राजीनामा दिन मिल्दैन सामूहिक रूपमा, उहाँको कुरा हो। तर त्यो हो विश्वासको मत दिने हो भने तपाईँ नेकपा एमाले, हामी सहितको नेकपा एमाले बनाउनुहोस्। 75 साल जेठ 2 गतेको नेकपा एमाले बनाउनुहोस्। त्यसको बैठक भोलि नै राख्नुहोस् 7 बजे बालुवाटारमा। पहिलो बैठक माइनेट मात्रै गरेर आउँला नि त, 2टा प्रस्ताव पास गरेर, त्यसपछि विश्वासको मत दिउँला। भोलि राख्नुहोस् न त, भोलि बिहान 8 बजे राख्नुहोस्। 9 बजे हामीले भनेका छौँ, त्यही 9 बजे बालुवाटारमै सही राख्नुहोस् न त नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक। जुन केन्द्रीय कमिटी 2075 साल जेठको 3 गतेको अगाडिको हो, त्यो बैठकमा राख्नुहोस् न त। हामी त एमाले नै छौँ। फागुन 28 को कुरा गरिरहनु भएको छ प्रधानमन्त्रीले, त्यसलाई सबैले मान्नुपर्छ। त्यो आधिकारिक निर्णय हो पार्टीको।
त्यस्ता त्यस्ता रमिता त कहाँ कहाँ भयो हामी चिन्दैनौँ र नेकपा एमाले हामीसहितको एमाले त चिन्दैन, चिन्ने कुरा पनि रहेन। तपाईँहरू त एमालेबाट बाहिर निर्णय गरिसक्नुभयो नि, अब बाध्यताको उपज हो। अब तपाईँले गठन गर्ने पार्टीको स्वरूप प्रकार र आकार के हुन्छ? छलफल गर्दै जाँदा हुन्छ त। अब अहिले नै त के भन्न सकिन्छ, छलफलमा जाँदा विमर्श गर्दा हामीले पनि गरौँला राष्ट्रिय भेलाहरू, कोभिड सकिएला, अहिले चाहिँ अब बाहिर निस्केर जनतासँग काम गर्छौँ, जनतालाई मलमपट्टि गर्ने केही मौका छ भने यो बिचमा कोभिडमा हामी उहाँहरू सँगसँगै हुन्छौँ, यी विभिन्न सङ्कटहरूमा जनतासँगै बस्छौँ, त्यसपछि छलफल गरेर निष्कर्ष निस्केला। रामकुमारजी, मलाई के बताउनुहोस् भन्दाखेरि अब देश सङ्कटमा छ, यो सङ्कटको बेलामा तपाईँहरू एमालेबाट बाहिरिँदाखेरि धेरैले प्रश्न गरेका छन्, फेरि जनतामा कसरी जाने? रामकुमारी झाँक्रीहरू, माधवकुमार नेपाल, भीम रावल, यो त हामीलाई जनतामा जाने कुरा त जनतामा बाहेक कहाँ छौँ र? जनतामै छौँ, हामीलाई कुन ठुलो ठुलो कुरै भएन नि, जनतामै छौँ। एमालेबाट निर्वाचित मान्छे हो नि तपाईँहरू त, एमालेमा आफ्नै पार्टीको सरकार ढाल्न तपाईँहरू पार्टी छोड्नुभयो नि। होइन, सरकार त उहाँले नि ढाल्नु भएको छ, उहाँले नि सरकार संसद विघटन गर्ने, सरकार ढाल्ने, यो जम्मै गर्नुभएको छ त। उहाँ हेर्नुहोस्, उहाँ लुम्बिनी प्रदेशमा प्रधानमन्त्री आफै, मुख्यमन्त्री राजीनामा दिनुहुन्छ, अल्पमतको आफै प्रधानमन्त्री हुनुहुन्छ, संविधान कानुन विधि उहाँहरूले केही मान्न पर्दैन। यो चाहिँ हामी बसेर ताली लाउने चिज हो। गण्डकी प्रदेशमा त्यही हालत छ, अनि प्रधानमन्त्रीको यहाँ यही छ। विधि कानुन मान्नु नपर्ने, संविधान मान्नु नपर्ने, पार्टीमा लोकतन्त्र मान्न नपर्ने, अनि त्यसपछि एउटा एउटा व्यक्तिमाथि सबै शक्तिको केन्द्रीकरण हामीले मान्दिएर जानुपर्ने। 28 गतेको निर्णयमा उहाँले के गर्नुभएको छ? महाधिवेशनबाट पारित भएको विधानलाई केन्द्रीय कमिटीको अल्पमत बसेर तोडमोड गरेर सबै चिज चाहिँ अध्यक्षमा केन्द्रीकरण गरेर उहाँलाई जे चाह्यो त्यही गर्ने अवस्था बनाएको कुरा चाहिँ मानिदिनु पर्ने। यही हो लोकतन्त्र, यसैका लागि लडेको। पृष्ठभूमिमा अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, तपाईँहरू त लोकतन्त्रका लागि लडेको हो, यही निरङ्कुशताका लागि लोकतन्त्र भनेर लडेको, यो निरङ्कुशता बेहोर्न हो र हामीले। तर पनि तपाईँहरूमाथि गम्भीर आरोप आउँछ नि त, आफ्नो सरकार आफै ढालेर हामीले त छँदाखाँदाको 2/3 नजिकको सुविधाजनक बहुमतको सरकार चलाउनलाई उहाँलाई चाहिँ अप्ठ्यारो भएर अनि उहाँले त संसद विघटन गरेर पार्टी एकता भङ्ग गरेर हिँड्नु भएको होइन र? उहाँ नै हिँड्नु भएको छ त दक्षिणको बाटो, 5 नम्बर गियर लाएर। हामी त यसलाई अझै बचाउन सकिन्छ कि भनेर कोसिस गरेका छौँ र आज पनि हामी बिना शर्त सहयोग हामीले यो सहयोगी गर्न चाहन्थ्यौँ, तर अन्तिम हामी त गर र मरण, गर्नु या मर्नुको अवस्थामा पुग्यौँ, ताकि हामीले अब अन्तिम निर्णय गर्नुपर्ने भयो, त्यो ठाउँमा आयो। नेपालको इतिहासमा आफ्नो पार्टीको सरकार आफै ढाल्नेहरू धेरै छन् क्या, सांसदहरू स्वयं प्रधानमन्त्री यो लोकतन्त्रप्रति, स्वयं यो सङ्कटप्रति, यो महामारी, यो महासङ्कटप्रति चिन्तित हुनुहुन्छ। तपाईँको यो राम कहानीका रामका मेलादेखि राम मन्दिरदेखि धरहरासम्मका हजारौँ मान्छेहरूको भिड, कोभिडको महामारी फैलाउने कुराको उपज त्यो पनि होइन। अनि त्यस पछाडि आजको सङ्कटमा प्रधानमन्त्रीले कहीँ उहाँका एजेन्डा बनाएका छन्? खोइ खोप, पहिलो डोज खोप पाएका मान्छेहरूले चाहिँ 8 देखि 12 हप्तामा अर्को खोप पाउनुपर्छ भने खोइ कोभिड सिल ल्याएको, कोही कोभ्याक्स ल्याएको, त्यसको काटेलिङमा के भइरहेछ? अब छरपष्ट आइरहेको छैन र खबरहरू। उहाँ चाहिँ चिन्तित हुनुहुन्छ जनताको नाममा, मुलुकको नाममा। मलाई चाहिँ शक्ति आर्जन गर्ने, पैसा आर्जन गर्ने, पैसाबाट मान्छेहरूलाई किनबेच गरेर फेरि सत्तामा टिक्न सकिन्छ भन्ने उहाँको दृष्टता थियो। तर हामी स्वाभिमान भएका मान्छे थियौँ, जो 9 महाधिवेशनमा माधव नेपालको टिममा लाग्यौँ, त्यही खरिद बिक्री नसकेको कारणले यो गर्नुभएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीका समूहका नेताहरूको भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा माधवकुमार नेपाल समूहले कलङ्कको टिका लगाउँदैछ, आफ्नै पार्टीको सरकार ढालेर। हामीलाई पार्टी, आफ्नो पार्टी भन्ने अनरसिप खोइ, उहाँले त हामीलाई कारवाही गरेर बाहिर निकाल्नु भएको छ नि त। हामीलाई पार्टी भन्ने थाहा छ?
हामी जुन बेलासम्म दलको बैठकमा हाम्रा त्यही जेठ 2 गते फर्क्यौँ भनेर हामीले केही अडान राख्यौँ, उहाँले घन्टामा दलको बैठक राख्नु। जब हामी दलको बैठकमा गयौँ त्यहाँ गएर हामीले केही कुरा गर्नेछौँ, सरकारलाई दबाब दिनेछौँ, सांसदको हिसाबले जनप्रतिनिधिको हिसाबले केही आवाज बोलिनेछ भनेर त्यो आवाज बन्द गर्न अहिले त हामी एक दिन बालुवाटार गएपछि त छैन दलको बैठक फेरि। अहिले चाहिँ यहाँ हप्तामा पार्टीको आयोजक कमिटी नामको एमालेको एउटा नौटङ्की केन्द्रीय कमिटी बस्दै हुनुहुन्छ। हामी जाने हो भने अब अरू 5 वर्ष न महाधिवेशन न केन्द्रीय कमिटी केही पनि हुँदैन। यो हामीलाई थाहा छैन र? ती मान्छे को छन्, प्रतिस्पर्धी को छन्, राजनीतिमा, विचारमा, चरित्रमा को हामी बुझ्या छैनौँ र? सबै थाहा छ। हामी जहाँसुकै ठाउँमा प्रतिस्पर्धा गर्न सक्छौँ। हामी कुनै पनि हालतमा एमाले छोड्दैनौँ, केपी शर्मा ओलीलाई विस्थापित गर्छौँ, तर आज तपाईँहरू आफै विस्थापित हुनुभयो नि त एमालेबाट। अब एमाले नामबाट विस्थापित हुन सकिएला, तर एउटा कम्युनिस्ट आन्दोलनको एउटा मूल स्ट्रिम, मूल प्रवाह चाहिँ हामीसँगै हुन्छ। हामी जहाँ हुन्छौँ त्यहाँ हुन्छ। त जसले विचार राजनीतिको काम गर्छ त्यही हुन्छ नि त्यो कुरा। तपाईँ त 2054 साल पनि सम्झनुहुन्छ नि त होइन? त्यतिखेर पनि त एमाले फुटेकै हो। वामदेव गौतमसँग तपाईँको आबद्धता थियो, निकटता थियो, तपाईँले एमाले छोड्नुभयो, अहिले आएर फेरि दोस्रो पटक एमाले छोड्दै हुनुहुन्छ। त्यसले तपाईँलाई चसक्क पारेको छैन? 54 सालमा पार्टी फुट्दा अलिकति राष्ट्रियताका, देशभक्तिका मुद्दाहरू थिए र हामी केटाकेटी थियौँ, कलेजको एउटा विद्यार्थी भएको हिसाबले हामी निर्णायक मान्छे थिएनौँ। त्यसकारण हामी त एउटा भयो गइयो, एउटा भावनाले छोयो, देशभक्तिको कुराले छोयो। देशभक्ति भन्दा बित्तिकै एउटा जिउमा काँडा उम्रिने हुन्छ नि, त्यस्तो भयो, लाग्यो। तर यसपटक चाहिँ हामी निर्णायक छौँ। त्यसकारण 54 सालमा भन्दा यो 78 सालमा आउँदा म जस्ता मान्छे धेरै संवेदनशील छौँ। समयले पनि हाम्रो कपाल पाकिसक्यो, हामी एकदम म्याच्योर्ड, वयस्क पनि भइसक्यौँ, जिम्मेवारी पनि छ। त्यो कारणले चाहिँ त्यो बेलाका सम्झनाहरू धुमिल छन्। हामी निर्णायक थिएनौँ, दुःख चाहिँ एकदमै धेरै गरेको हो, तर अहिले त हामी सामेल हुँदैछौँ, डिसाइसिभ छौँ, हाम्रो सिग्नेचरले केही हुँदैछ। त्यसकारण स्वभावले दुःख चाहिँ लागेको छ। तपाईँहरू सामूहिक रूपमा राजीनामा दिने कि एक-एकजना गएर दिने संसद सचिवालयमा सभामुखलाई? त्यो त के हुन्छ प्रक्रिया, व्यक्तिगत रूपमा होला नि त, सामूहिक रूपमा राजीनामा दिन मिल्दैन अरे। के हुन्छ थाहा छैन। अब सनाखत चाहिँ गर्नुपर्छ, त्यो कारणले व्यक्तिगतै गर्नुपर्छ होला। त्यसो व्यक्तिगत राजीनामा हुन्छ भोलि? होइन, सामूहिक हुन्छ, तर सामूहिक भनेको अब ड्राफ्ट त एउटै हुन्छ, सिग्नेचर गर्ने कुरा नै व्यक्तिगत हुने भयो। सामूहिक त सामूहिकै हुन्छ, तर हामी त्यही 9 बजेसम्म अब पर्खेर हेरौँ भन्ने ठाउँमा हो अहिलेलाई। 9 बजेपछि तपाईँहरूको राजीनामा आउँछ, कुरा मिलेन भने? कुरा मिलेन भने 34 जनाको राजीनामा आउँछ। अब हामी त्यति नै छौँ होला। अब कोभिड तलमाथि हुन्छ कि रातारात? होइन, कोभिडको कारणले साथीहरूको सबै काठमाडौँमा हुनुहुन्न, त्यस्तो छ नि त। कतिपय त बालुवाटार पुगिसकेका छन्, चर्चा छ, समूह परिवर्तन भइरहेछ, माधवको नेपाललाई छोडिरहेछन् भन्ने समाचार आइरहेछ। एक आधजना त त्यो जहिले पनि दायाँ बायाँ भइहाल्छ, त्यो आज होइन अलि पहिल्यै भइसक्यो हो। त्यो त कोही मन्त्री हुनुहुन्छ, आजको टिममा चाहिँ तपाईँहरूको बिच तलमाथि भएको छैन, तपाईँहरू एका हुनुहुन्छ। त्यो हुँदैन पनि मलाई त्यस्तो लाग्छ, किनभने जसले मूल्यको राजनीति गर्छ नि, मूल्यको राजनीति गर्नेहरू नै बाँकी रहेको, बाँचेको अवस्था हो कि। त्यो भएर भोलि पनि हामी मूल्यको राजनीति नै गर्ने हो। पार्टी अध्यक्ष आज केपी ओली हुनुहुन्छ, भोलि माधव नेपाल या जो कोही होला, त्यो नेतृत्वलाई पनि हामी मूल्यकै राजनीति गर्नुपर्छ भन्ने दबाब दिनेछौँ। तर कारणले हामी या हाम्रो जेनेरेसन हुँदाखेरि पनि मूल्यकै राजनीति गर्नुपर्छ भन्ने एउटा स्थापित गर्न खोजिरहेको छौँ। मूल्यको राजनीति कुरा गर्दाखेरि माधव नेपाललाई केपी शर्मा ओलीको तपाईँ तुलना गर्दाखेरि कसरी गर्नुहुन्छ? अब उहाँहरूका बारेमा अहिले कुरा नगरौँ, म एउटा नेताको पक्षमै लागिरहेको छु, अर्को नेताको का बारेमा तमाम आलोचनाहरू छन् भने किन यो बेकार? अनि केपी शर्मा ओलीले मूल्यको राजनीति गर्नु भएको छैन? होइन, उहाँले त गरेको भए त अब तपाईँको आफ्नो बहुमत, एकता, यी सारा चिज भङ्ग गर्दै यो ठाउँमा आउनुहुन्थ्यो त। उहाँले त अर्को बाहिरको बाटो हिँड्दै संवाद नगरिकन जति बेलासम्म उहाँ कमिटीमा अल्पमतमा पर्नु भयो, बैठकै बस्नु भएन, जति बेलासम्म उहाँलाई कमिटी नै चाहिएन, हुल्लडबाज भन्नुभयो, संसद विघटन गर्नुभयो, संसद चाहिएन,
अनि अदालतले संसद पुनर्स्थापना गरिदियो, फेरि उहाँ चाहिँ आफै महिषासुर हुनुभयो। यस्तो हो कि फागुनको 11 गते संसद स्थापना भएपछि त उहाँले राजीनामा गर्नु पर्थ्यो यदि नैतिकता हो भने। पुष्पकमल दाहालले रुकमाङ गटुवाल प्रकरणमा राजीनामा गरे जस्तै। अनि फेरि यही संसदमा उहाँले चाहिँ अर्को एउटा गेम गर्दै हुनुहुन्छ। अनि त्यस पछाडि फेरि त्यो अदालत समेतको सेटिङमा तपाईँको हाम्रो पार्टी एकता भङ्ग भयो। अनि त्यो भङ्ग भइसकेपछि उहाँले ल आदि आफ्नो छुट्टै पार्टी आफ्नो गुटलाई राखेर त्यही बहुमत भनेर जथाभावी विधान संशोधनदेखि जम्मै कुरा गर्नुभएको छ। विधि पद्धति मूल्य प्रक्रिया कहाँनिर मान्नु भएको छ र केपी ओलीको लाई चाहिँ माधव नेपालसँग तुलना गर्ने। माधव नेपालका पनि तमाम कमीहरू होलान्, तर एउटा विधिमा पार्टी चलाउने, संवाद गर्ने, एजेन्डामा छलफल गर्ने कुरामा अरू सबै धेरै नेताहरूभन्दा माधव नेपाल उदारतापूर्वकै आउनु भएको छ र आउनु भएको इतिहास पनि हो र त्यसमा हामी त्यही कारणले हामी सँगै पनि छौँ। अब तपाईँले राजीनामा दिइसकेपछि प्रधानमन्त्रीको कुर्सी चाहिँ सुरक्षित हुन्छ कि उहाँ पदबाट हट्नुहुन्छ, तपाईँलाई के लाग्छ? मलाई थाहा छैन। उहाँहरूले अब कसले कसलाई मिलाइदिए, कसका बहुमत भए, अब त्यो त सरकार कस्तो हुन्छ त्यो त हामीलाई थाहा हो। त्यतातिर चासो पनि छैन, त्यो गणितमा हामी छँदा पनि छैन। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि तपाईँले यो सबै तिक्रम चालेको रे नि त, बालोटारको निष्कर्ष त्यही छ। अब उहाँहरूलाई लायो होला, उहाँहरूले आफैले अब के गर्नुभएको छ थाहा छैन। हाम्रो कुरा के हो भने हामीलाई शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पनि छैन, अर्कोलाई बनाउनु पनि छैन। हामीले केपी ओलीलाई नै प्रधानमन्त्री बनाउन चाहन्छौँ। हामीले विश्वासको मत दिने हो भने हामीलाई विश्वास छ भनेर प्रधानमन्त्रीलाई भन्ने कन्फिडेन्सका लागि उहाँले हाम्रो पार्टी एक बनाउनु पर्यो भन्ने मात्रै हो। हाम्रो उहाँको सरकार ढाल्ने योजना पनि होइन, उहाँ सरकारमा प्रधानमन्त्री भएको हामीलाई देख्न नसकेको पनि होइन। तर हामी एमाले हो हटाउनको लागि धेरै किसिमको षड्यन्त्र गर्नुभयो। हामी एमाले हो भन्नका लागि त उहाँले चाहिँ एमाले भएर हामी एमालेको कमिटीमा आएर बस्ने, बैठकमा भाग लिने वातावरण त बनाउनु पर्यो नि, न्यूनतम कुरा हो यो। अनि तपाईँले 34 जना राजीनामा दिँदाखेरि प्रधानमन्त्रीलाई गाह्रो भयो नि, अप्ठ्यारो पर्ने भयो नि त, कांग्रेसको नेतृत्व सरकार बन्ने भयो। त्यो त उहाँले जान्ने कुरा हो, अब हामीलाई थाहा भएन त्यो विषय, प्रधानमन्त्रीज्यूले बुझ्नु पर्यो। मुलुक त अब सङ्कटमा जाने भयो होइन? मुलुक त सङ्कटमै छ नि, कहिले सङ्कट मुक्त छ र? तर यो सिस्टमको कुरा गरेको मैले, कोभिडको मात्र कुरा गरेको। तपाईलाई जनतालाई जहिले सङ्कट छ, यहाँ त केही मुठ्ठीभर मान्छेहरूलाई लुटको दुनियाँमा भएका मान्छेहरूका मात्रै स्वर्ग छ यो। केही कानुन विधिलाई आफ्नो हातमा लिने मान्छेका लागि मात्रै स्वर्ग छ, सबैका लागि सङ्कट छ। बानेश्वर चोकमा गएर हेर्नुहोस् त चित्कार कस्तो सुनिन्छ, आर्यघाटमा गएर हेरौँ त चित्कार कस्तो देखिन्छ, हस्पिटलका सहियामा हेरौँ त इमर्जेन्सीको अगाडि हालत के छ। यो कोभिडले मात्रै होइन, त्यो मात्रै होइन, टुडी खेलमा भोका पेटहरू हेरौँ त, कराइरहेका छन्, भोका पेटहरू खान नपाएर मागिरहेका छन्, कसले दिने, पीडा छ। रामकुमारी देश रोइरहेको छ। व्यवस्थाको कुरा गर्नुहुन्छ भने संविधान त संविधान पालना भएको छ, लुम्बिनी प्रदेशमा संविधान पालना भयो। अविश्वासको प्रस्ताव दर्ज भइसके पछाडि फेस गर्नु पर्दैन, मुख्यमन्त्रीले राजीनामा दिने अनि चोर बाटोबाट फेरि आफै मुख्यमन्त्री भइदिने, यही हो विधि, यही हो संविधानले निर्दिष्ट गरेको विधिको शासन भने। गण्डकी प्रदेशमा हेर्नुहोस् न, कोभिडै नभएको मान्छेलाई लगेर अस्पतालमा लगेर थुनेर त हालत त्यो। यो खालको राजनीतिक अपराधीकरणलाई संरक्षण गरेर राजनीतिमा रोइरहनु पनि नैतिकवान मान्छेहरूका लागि यो साह्रै लज्जाको विषय हो। त्यसो तपाईँ राजनीति छोड्ने? राजनीति त के, राजनीतिले नै नछोड्ला जस्तो भयो। मैले राजनीति छोडे पनि, हामीले छोडे पनि, किनभने एउटा सामाजिक प्राणीको हिसाबले चाहिँ, तर राजनीति चाहिँ सही बाटोमा छैन भन्न खोजेको म। यसको मतलब यही समाजमा यसरी नै सोसलाइज भएका मान्छेहरू आएर फेरि गर्ने त्यही नै हो। त्यसकारण अर्कोले एकदमै तरकी नै गर्ला भन्ने पनि लाग्दैन मलाई। थ्याङ्क यू सो मच रामकुमारी झाँक्रीजी, थ्याङ्क यू। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद।